उहाँ त अझ पनि रिस्कमा हुनुहुन्छ, इम्युनोसप्रेसन खाइरहनु भएको छ, जुन इन्फेक्सन कन्ट्रोलको मेजर्सहरू हामीले चाहिँ अझ पनि फलो गर्न सकेनौँ भने त उहाँलाई इन्फेक्सन सम्हाल्न सक्छ। 20 जना मान्छे त्यहाँको उहाँको वरिपरि घेरेर बस्न थाल्यो भने त उहाँलाई इन्फेक्सन अपर्च्युनिटी इन्फेक्सन सम्हाल्न सक्छ। जुन इन्फेक्सन मलाई चाहिँ मेरो शरीरले नर्मली लिइरहेको होला, उहाँको त इम्युनिटी सप्रेस छ। टिचिङ हस्पिटलमा ह्युमन रिसोर्सेस क्वालिफाइड मान्छे र इक्विपमेन्टको कमजोरी होइन नि, व्यवस्थापनको कमजोरी होइन। सामान खोज्नलाई हाम्रो रोशनजी अपरेसनको 3 दिन अगाडिदेखि बिजी हुनुहुन्थ्यो। प्राइम मिनिस्टरज्यूको खाना एभ्री टाइम हामीले दिनको 4 पटक घरबाट बालवाटारबाट बनाएर ल्याउन लायौँ। अरू पेसेन्टलाई सम्भव हुन्छ त्यो? फेरि अर्को पनि कोही भिआइपी आउनुभयो भने हाम्रो चाहिँ प्रब्लम कहाँ हुन्छ? यही क्वालिटी कसरी मेन्टेन गर्ने, स्ट्यान्डर्ड कसरी दिने, इन्फेक्सन कन्ट्रोल कसरी गर्ने, यो कुरा चाहिँ जबसम्म हाम्रो सिस्टममा इन्कर्पोरेट हुँदैन नि तबसम्म यो प्रब्लम आइरहेको छ। हामी चाहिँ के हुन्छ भन्दा कुनै पनि एउटा ठुलो इभेन्ट हुन्छ त्यसमा हामी सिक्दैनौँ कि, त्यसपछि बिर्सिन्छौँ त्यसलाई। अब अहिले प्रधानमन्त्री जानुभयो, ठिक हुनुभयो, जानुभयो भने त्यसपछि बिर्सिन्छौँ हामीले। कोरोनाको बाहिर गरेको रेटमा नहोला, इन्डियाको रेटमा भयो भने त 100-200 जना मान्छेलाई त असर हुन्छ। त्यसको 10-15 जनामा पर्सेन्ट मान्छे पनि आइसियुमा जानु पऱ्यो भने त कहाँ राख्ने त्यो बिरामी? ब्याकग्राउन्ड प्रिपेयर्डनेस चाहिँ डाक्टर दिव्या चाहिँ प्राइमेरी फिजिसियन हुनुहुन्थ्यो। उहाँले चाहिँ पहिलादेखि नै सरको चेकअपहरू सबै इन्भेस्टिगेसनहरू सबै तयारी पहिलादेखि गर्छ। मृगौला प्रत्यारोपणको तयारी भने तुरुन्तै हुँदैन, इट डेफिनेटली टेक्स, अलिकति टाइम लागिहाल्छ। त्यो पनि त्यसमा चाहिँ पहिला त विगतको इन्सिडेन्ट जुन त्यो पेटको इन्फेक्सन भयो त्यसपछि सर्टन टाइम पूर्ण पर्ने कारणले गर्दाखेरि पनि त्यो बिचको टाइममा चाहिँ अरू प्रिपरेसन्सहरू अरू टेस्टहरू चाहिँ भइराख्यो, इन्भेस्टिगेसनहरू भइराख्यो। अब हरेक ट्रान्सप्लान्टको चाहिँ प्रोटोकल हुन्छ, हाम्रो इन्स्टिट्युसनको पनि नेफ्रोलोजीको पनि प्रोटोकल छ। त्यो अनुसारले चाहिँ म्यामहरूले प्रिपेयर गरिरहनु भएको थियो भने विभिन्न टेस्टहरू गर्दै हुनुहुन्थ्यो। भनेको त्यो अगाडि एन्जियोग्राफी पनि गरिरहेको थियो, त्यसपछि कोलोनोस्कोपी गर्यो, त्यो कुराहरू टेस्ट हुँदै थियो। त्यसपछि साइड बाई साइड डोनरको प्रिपरेसन पनि भइरहेको थियो। अब त्यो कुरा सबै भएपछि म्यामले हामीलाई चाहिँ लगभग 1 महिना अगाडि चाहिँ हुनसक्छ, टेन्टेटिभ कुरा यस्तो छ, हामी वर्कआउट गरिरहेछौँ भनेर हामीलाई इन्फर्मली जानकारी चाहिँ गराउनु भएको थियो। र त्यो हिसाबले हामी आफ्नो टिमहरूमा प्रिपरेसन चाहिँ गरिरहेको थियौँ। कस्तो खालको प्रिपरेसन थियो? अब तर हामी एक्टिभली प्रिपेयर गर्न लागेको चाहिँ लगभग जब गर्ने भनेर कन्फर्म जस्तो कुरा भयो त्यसपछि चाहिँ हामी एक्टिभली प्रिपेयर गर्न थालेका हौँ। अब रेगुलर युजली किडनी ट्रान्सप्लान्ट हामीले हप्तामा 2टा वेडनेसडे चाहिँ हाम्रो रेगुलरली भइरहेको हो। तर प्राइम मिनिस्टर देशको चाहिँ हेड अफ द स्टेट चाहिँ आएर अस्पतालमा बसेर ट्रान्सप्लान्ट गर्ने भनेपछि त्यो सबै कुरा प्रिपेयर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले लगभग 2-3 दिन अगाडि, जस्तो वेडनेसडे ट्रान्सप्लान्ट भयो सरको भने सन्डे बाट चाहिँ अब हामी इन्फर्मली फर्मली हामीलाई चाहिँ म्यामले यो वेडनेसडे हुनसक्छ भनेर कुरा गर्नुभयो। त्यसपछि हामी तयारीमा जुट्यौँ भनेको चाहिँ बेसिकल्ली चाहिँ सन्डे मन्डे ट्युसडे हामी पुरै प्रिपरेसन मिटिङ ट्रेनिङ यिनीहरूमै लाग्यौँ। अब हाम्रो तयारी कस्तो हो भन्दाखेरि पहिला सुरु त डिपार्टमेन्टको एनेस्थेसिया डिपार्टमेन्टको फ्याकल्टीहरूको मिटिङ, त्यसपछि क्रिटिकल केयरको फ्याकल्टीहरूको मिटिङ, त्यसपछि आइसियुको टिमसँग मिटिङ, त्यसपछि ओटीको टिमसँग मिटिङ, होइन। हेर्दाखेरि ट्रान्सप्लान्ट भयो भने जस्तो छ, तर इट वाज अ डिफिकल्ट जब। यो मिटिङ चाहिँ तपाईँको एभ्रिबडी ह्याज सर्टन रोल्स, अनि त्यो रोल्स उहाँहरूलाई क्लियर गर्नु पऱ्यो। त्यसपछि त्यसमा चाहिँ कन्फिडेन्सियलिटी कुरा, सेक्युरिटीको कुरा, होइन, त्यो सबै कुरा हेरेर सबै टिमसँग डिफ्रेन्ट मिटिङ गरिराख्यौँ हामीले। एनएसएस डिपार्टमेन्टको फ्याकल्टीसँग सबैजनाको रेस्पोन्सिबिलिटी, को इन्भल्भ हुने, को बस्नेदेखि लिएर त्यसपछि कसले के गर्ने, एकजनाको के रेस्पोन्सिबिलिटी त पहिले क्लियरली आइडेन्टिफाई हुनुपर्छ, होइन। त्यहाँ गएर 10 जनाले जाने कुरा पनि हुँदैन। हरेक डाक्टरदेखि लिएर हरेक नर्सदेखि लिएर हरेक टिमको मेम्बरदेखि लिएर सबै हाम्रो पेसेन्ट एटेन्डेन्टदेखि लिएर सबै कुराको तयारी हुनुपर्थ्यो। र त्यसको लागि हामीले इन्फेक्सन कन्ट्रोलको लागि छुट्टै मिटिङ गऱ्यौँ। जस्तो ओटीको नर्सेसहरू हुनुहुन्थ्यो, पुनम म्याम र नर्सिङ टिम, सर्जिकल स्क्रब नर्सेसको टिमसँग मिटिङ गऱ्यौँ। त्यसलाई कसरी स्टरलाइज गर्ने, कसरी अटोक्लेभ गर्ने, 1 दिन अगाडि 2 दिन अगाडिदेखि स्टरलाइजेसन प्रोसेसहरू सुरु गऱ्यौँ हामीले, होइन। त्यसको आफ्नो विधि छ, आफ्नो प्रोटोकल छ, त्यो सबै फलो गर्नु पऱ्यो। अनि त्यसपछि एनेस्थेसियाको टिम, त्यहाँ एनेस्थेसिया असिस्टेन्ट नर्सेसहरू अनि एनेस्थेसियाको डक्टर जो इन्भल्भ हुन्छ उहाँहरूसँग बस्यौँ, त्यो तयारी गऱ्यौँ। उहाँहरूलाई सबैलाई कसरी गर्ने, एनेस्थेसियाको प्लान के हो, होइन, त्यो डोनरलाई कसरी गर्ने, रिसिपेन्टलाई कसरी गर्ने, यो सबै प्लान गऱ्यौँ। त्यसपछि हाम्रो क्लिनिकल मिटिङहरू हुन्थ्यो भनेको नेफ्रोलोजीको टिम,
युरोसर्जनको टिमसँग मिटिङ भयो हैन। त्यसपछि अरू आइसियुको टिमसँग मिटिङ भयो। आइसियु टिम चाहिँ झन् अहिले हामीले सरलाई लिभर ट्रान्सप्लान्ट आइसियुमा लगेर राख्यौँ। लिभर ट्रान्सप्लान्ट चाहिँ किन आइडियल थियो भन्दा त्यो इन्फेक्सन कन्ट्रोलको हिसाबले पहिला लिभर ट्रान्सप्लान्ट गरिरहेको ठाउँ त्यहाँको नर्सेसहरू सबै त्यो हिसाबले ट्युन छ, ट्रेन छ, इन्फेक्सन कन्ट्रोलको प्रोसेसहरू सबै फलो हुन्छ त्यहाँ। त्यो उहाँहरूसँग बसेर मिटिङ गर्यो त्यहाँ। त्यसपछि किडनी ट्रान्सप्लान्ट युनिट छ हाम्रो, रिनल ट्रान्सप्लान्ट युनिटको नर्सेसहरूलाई लिएर आएर पनि त्यो टिममा राखेर हामीले कम्बाइन लिभर ट्रान्सप्लान्ट आइसियुको नर्स र किडनी ट्रान्सप्लान्ट आइसियुको नर्सको पुल बनायौँ। को ड्युटी गर्ने पहिल्यै प्लान गऱ्यौँ हैन। 7 दिनसम्म कसले ड्युटी गर्ने त्यो सबै सेड्युलहरू बनायौँ। उहाँहरूको रेस्पोन्सिबिलिटी के हो, उहाँहरूको लिमिटेसन के हो, डुज एन्ड डन्ट सबलाई भन्यौँ हैन। यो गर्न पाइन्छ, यो गर्न पाइँदैन, यो गर्नु, त्यो त सबै कुरा पहिले नै बसेर प्लान गर्नु पर्यो। भनेपछि हाम्रो तयारीहरू यो हिसाबले। अनि त्यसपछि इन्फेक्सन कन्ट्रोलको प्रोसिजरहरू हामीले यति हो कि यतिसम्म कि सर कुन बाटो हिँड्नुहुन्छ, कहाँ बस्नुहुन्छ, कहाँ जानुहुन्छ सुन त टेन्टेटिभ पहिले प्लान गरिसकेका थियौँ। भनेपछि त्यसो गरेन भने त जेक हुन्छ, हचपच हुन्छ, त्यो प्रिपेयर्डनेसमा बितेको थियो। त्यसपछि तपाईँले भनेको पेसेन्ट केयर एटेन्डेन्टहरू जुन सफा गर्नुहुन्छ हाम्रो ओटी आइसियु सफा गर्ने, उहाँहरूसँग छुट्टा छुट्टै मिटिङ गर्नु पऱ्यो। उहाँहरूलाई प्राइभेसी कन्फिडेन्सियलिटीको कुराहरू सिकाउनु पऱ्यो, इन्फेक्सन कन्ट्रोलको कुराहरू सिकाउनु पऱ्यो। उहाँहरूलाई कहाँ जानुहुन्छ, कहाँ जानु हुँदैन, रिपोर्ट कहाँ गएर ल्याउने, रिपोर्ट कसरी कन्फिडेन्सियल राख्नेदेखि त सबै कुरा थाहा हुँदैन उहाँहरूलाई हैन। पहिला अरू जेनरल मान्छेको जाऊ गएर रिपोर्ट लिएर आऊ, अथवा बिरामीको भिजिटरलाई दौडाएर चाहिँ जाऊ त्यहाँ गएर रिपोर्ट ल्याउनुहोस् भने जस्तो हुँदैन हैन। तपाईँ अब आइसियुमा हेर्नु भने आइसियुको भिजिटरको पोलिसी, आइसियुमा अर्को 11 जना पेसेन्ट छ, उहाँहरूको कुरोहरूलाई व्यवस्थापन गर्नु पऱ्यो। अरू बेला जो पनि खुरुखुरु जान्थ्यो, प्राइम मिनिस्टर राखेपछि त्यहाँ खुरुखुरु जान भएन सर्टेन टाइम बाहेक हैन। अरू आइसियुको अरू पेसेन्टको म्यानेजमेन्टको कुराहरू प्लान गर्नु पऱ्यो। यो कुराहरू चाहिँ हामीले प्रिपेयर 2-3 दिनदेखि गऱ्यौँ। र त्यही हिसाबले त्यो मलाई जहाँसम्म लाग्छ त्यही हिसाबले हामीले पहिला नै बसेर प्रिपेयर गरेको भएको भएर त्यो प्राइम मिनिस्टरज्यूको चाहिँ 8-10 दिनको त्यहाँभित्रको बसाइ चाहिँ अलिकति सहज र एज एक्सपेक्टेड भयो जस्तो लाग्छ। कति समय लाग्यो जस्तो तपाईँहरू त्यो ड्युटी आवरमै गर्नुभयो कि? त्यो चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी अनुसारको हुन्छ। जस्तो अब दिव्या म्यामले चाहिँ ड्युटी आवर भनेर त भएन, उहाँ त ओभरअल रेस्पोन्सिबल भयो। अब एनेस्थेसियाको डक्टरले चाहिँ बसिरहनु भयो सधैँ अस्पतालमा, अराउन्ड नै हुनुहुन्थ्यो नि, एनी टाइम अभाइलेबल हुनु पर्यो, हुनुहुन्थ्यो, हुनु पनि पर्यो। जस्तो मैले आइसियुको जिम्मा मेरो रेस्पोन्सिबिलिटी क्रिटिकल केयर भएपछि त सर क्रिटिकल केयरमा हुन्जेलसम्म आइसियुमा बसुन्जेल त म एनी टाइम, म भनेको म 7 दिन यहाँ बसेँ भनेको होइन, तर फर्स्ट 2 डेज त आई वाज अराउन्ड, म यही वरिपरि नै थिएँ। फर्स्ट 24 आवर्स सर भेन्टिलेटर ननिक्लेर भोलिपल्टसम्म त म यहीँ नै थिएँ, आइसियुभित्रै थिएँ हैन। त्यसपछि हाम्रो टिम छ नि, मैले पहिला पनि भन्छु हाम्रो टिममा चाहिँ डाक्टर प्रमेश सुन्दर श्रेष्ठ हुनुहुन्छ, डाक्टर हेमराज पनेरू, डाक्टर सौरभ प्रधान, हामी 4 जना छौँ। उहाँहरू 3 जना साथीहरू डिएम गरेको, डाक्टर डिएम क्रिटिकल केयर गरेको कन्सल्टेन्ट लेभलको मान्छेहरू हैन। उहाँहरू चाहिँ 24 घण्टा आइसियुमा हुनुहुन्छ। उहाँहरूमध्ये 3 जना मध्ये 1 जना 24 घण्टा आइसियुमै हुन्थ्यो। त्यसपछि म अन टप अफ दिन म हुन्थेँ। भनेपछि 10 दिनसम्म त उहाँलाई एउटा डिएम गर्दै गरेको रेजिडेन्ट र एकदम एउटा डिएम गरेको फ्याकल्टी र 1 जना डिएम नेफ्रोलोजी गरेको फ्याकल्टी, 3 जना फ्याकल्टी त त्यहाँभित्र हुन्थ्यो। 2 जना डिएम गरेको फ्याकल्टी र 1 जना डिएमको रेजिडेन्ट त त्यहाँभित्र हुन्थ्यो। उहाँको रुमको बाहिरपट्टि अर्को साइड रुम छ, त्यहाँ उहाँको रुमभित्र चाहिँ नर्सेस र डक्टर चाहियो भने डक्टर, नर्सेस ट्रेन आइसियुमा र लिभर ट्रान्सप्लान्ट रिनल ट्रान्सप्लान्टमा ट्रेन नर्सेस मिनिमम 2 जना एनी टाइम त्यहाँ अभाइलेबल थियो हैन। त्यो म्यानेज चाहिँ हामीले पहिलादेखि नै त्यही अनुसारले प्लान गरेको थियौँ। त्यहाँ अन टप अफ द्याट कोही पनि टाइम पर्दाखेरि चाहिँ अरू स्पेसियालिटीलाई बोलाउनु पऱ्यो। सर्जनहरू एज अ डेली अब राउन्ड आउने, हेर्ने, सरलाई हेर्ने, डाक्टर उत्तम रेगुलरली दिनको 2-3 पटक भिजिट गर्नुहुन्थ्यो, सरको वुन्डहरू हेर्ने, सबै त्यो ड्रेसिङहरू त्यो हेर्ने सबै काम सर्जिकल टिमले गर्थ्यो। दिव्या म्याम त्यही नै हुनुहुन्थ्यो, अराउन्ड नै हुनुहुन्थ्यो, म अराउन्ड नै थिएँ। भनेपछि लास्ट टाइम सर एडमिसन भएदेखि त हामी यतै अराउन्डमै छौँ। प्रत्यारोपण अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीलाई कस्तो खालको चाहिँ जोखिम थियो जुन चाहिँ तपाईँहरूले टार्नुभयो? हुन त अघि तपाईँले तयारीको कुरा गरिसक्नु भएको छ, एउटा सामान्य बिरामीलाई गर्न लागेको अपरेसन होइन भन्ने तपाईँहरू त्यसमा सचेत हुनुहुन्थ्यो। कस्तो खालको दबाब तपाईँले अनुभव गर्नुभयो? तपाईँहरू सक्षम हुनुहुन्थ्यो तर तपाईँहरूलाई प्रेसर थियो किन? अब हाम्रो काँधमा दायित्व चाहिँ पर्यो, द हेड अफ द स्टेटलाई चाहिँ म्यानेज गर्ने भनेर हैन। रेस्पोन्सिबिलिटी त ठुलो, सरले ट्रस्ट गर्नुभयो, हामीले यहाँ गर्ने प्लान गर्यो, त्यो चाहिँ ठुलो रेस्पोन्सिबिलिटी थियो। तर हाम्रो पब्लिक इन्स्टिट्युसनको क्यापासिटी त हामीलाई थाहा छ नि, हाम्रो लिमिटेसन हामीलाई थाहा छ। तपाईँहरू
को यहाँको एभ्रिडे माइनर इस्युजहरू चाहिँ कस्तो आइदिन्छ भन्दाखेरि अब हुँदा प्राइम मिनिस्टर सर नै आउनु भएपछि रिसोर्सको लिमिटेसन चाहिँ हुँदैन। सामान किन्न, सामानहरू अभाइलेबल अथवा औषधि किन्ने, औषधि ल्याउने कुरामा चाहिँ त्यति गाह्रो नपर्ला। तर पनि तपाईँहरू को मार्फत अहिले पनि भन्छु, हाम्रो फार्मेसीको रोशन चापागाई भन्ने फार्मेसिस्ट हुनुहुन्छ, उहाँ चाहिँ 10 दिनदेखि एभ्री टाइम स्ट्यान्ड बाई हुनुहुन्थ्यो। उहाँले चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण काम उहाँले जिम्मा लिनु भएको थियो। उहाँलाई हामीले जिम्मा दिएको थियौँ, त्यति रेस्पोन्सिबिलिटी लिन्छ। कुनै पनि औषधि चाहियो, रोशनजी यो औषधि चाहियो भनेपछि त्यसपछि उहाँको काम हाम्रो अस्पतालको फार्मेसीमा छैन, कहाँ पाउँछ खोज, त्यसपछि उहाँले आफूले किन्न जाने हो कि अरू अथवा जो डेजिग्नेटेड मान्छे छ उसलाई त्यहाँ पठाउने, किनाउने, लिएर आउने। प्राइम मिनिस्टरलाई पढ्दाखेरि चाहिँ त्यो मान्छेहरूको रिसोर्सेसको प्रब्लम भएन। तर यो टाइममा मास्क पाइरहेको छैन, क्याप पाइरहेको छैन, आइसोलेसनमा राखेको छ। हस्पिटलको स्टुअर्डले चाहिँ मास्क तपाईँ ओटीमा चाहिँ सर्जिकल क्याप र मास्क प्रोभाइड गर्न सकिरहेको छैन। तर त्यो टाइममा हामीले प्राइम मिनिस्टरलाई 10 दिन राख्न एभ्री टाइम त्यहाँभित्र मान्छेलाई क्याप मास्क, रिसोर्स त लिमिटेसन हुन्छ। अहिले त यो कोरोनाको कारणले गर्दा भयो, तर त्यो बाहेक पनि पब्लिक इन्स्टिट्युसनमा रिसोर्स धेरै लिमिटेसन हुन्छ। जस्तो हामीलाई केही चाहियो, थाहा छ यहाँ पाउँछ भने चाहिँ बिरामीलाई प्राइम मिनिस्टरलाई छोड्नु, अर्को बिरामीलाई त्यहाँ किन्न पठाउने। तपाईँ अस्पतालले चाहिँ सबै सामानको चार्ज, अपरेसनको चार्ज लिने, अनि यो सामान चाहिँ बिरामीलाई त्यहाँ किन्न पठाउने मिल्दैन नि, एथिकली मिलेन। तर प्राइम मिनिस्टरको कुरामा चाहिँ हामीले के गर्यौँ, त्यो हामीलाई मतलब छैन, सामान चाहियो, नो कम्प्रोमाइज, जहाँबाट लिन्छ सामान लिएर हैन। त्यो अस्पतालले दिन्छ दिँदैन, अस्पतालमा अभाइलेबल गर्न सक्छ सक्दैन। हाम्रो फार्मेसी रोशनजी तपाईँ हुनुहुन्छ, तपाईँले सामान जहाँबाट ल्याउनु पर्यो। अस्पतालको फार्मेसीमा छैन हामीलाई मतलब छैन हैन। यो रिसोर्सेस चाहिँ कुनै पनि हिसाबले कमजोर हुनु भएन भनेर चाहिँ गऱ्यौँ। तर जेनरल पब्लिक आउँदाखेरि यो पब्लिक इन्स्टिट्युसनमा सामान कहाँ पुग्छ हजुर? तपाईँको टेन्डरको प्रोसेस हेर्नुभयो भने म हस्पिटलको फार्मेसी कमिटीमा सधैँ छु। हामीले चाहिँ टेन्डर बनाएर चाहिँ मागमा दियो भने अर्को सालको टेन्डर चाहिँ जब यो सालको टेन्डर चाहिँ वैशाखमा स्टार्ट हुनुपर्ने अथवा असारमा स्टार्ट हुने टेन्डर पुस मागमा गएर स्टार्ट हुन्छ हैन। हाम्रो पब्लिक प्रोक्युरमेन्ट सिस्टम त्यस्तो छ। अस्पतालको म्यानेजमेन्ट, यो मात्र अस्पतालको होइन, कुनै पनि पब्लिक इन्स्टिट्युसन हेर्नुभयो भने एउटा दुईवटा छोडौँ, तर म्याक्सिमम प्रब्लम चाहिँ यो प्रशासनिक डिले के। प्रशासनिक डिले एकदमै हुन्छ। तपाईँ लास्ट 5 इयर्सको रेकर्ड हेर्नुहोस्, कुन वर्ष चाहिँ यो अस्पतालले टाइममा टेन्डर गरेर टाइममा सामान किनेर फार्मेसीमा बेचेको छ? कुनै पनि बेचेको छैन। तैपनि यो हस्पिटलको फार्मेसीमा अहिले लास्ट 4-5 इयर्सदेखि म्याक्सिमम सामानहरू अभाइलेबल गराएको छौँ। अस्पतालको आफ्नो फार्मेसीमा म्याक्सिमम सामान अभाइलेबल गराएको छौँ। 4-5 इयर्सदेखि कुनै पनि सामान छैन भन्न परेको छैन। अहिले त हामीले के शुद्ध गरेका छौँ यो हस्पिटल फार्मेसी भन्दा, दुईवटा सर्टेन ट्रान्सप्लान्ट, जस्तो लिभर ट्रान्सप्लान्ट प्रोग्राम सुरु भएपछि त्यो स्पेसिफिक पपुलेसनलाई फोकस गरेर लिभर ट्रान्सप्लान्ट पेसेन्टलाई जुन पाए त्यो औषध चलाएर त भएन नि। एन्टिबायोटिक्स नै हो, दुईवटा आउँछ। एन्टिबायोटिक त डिफ्रेन्ट कम्पनीको आउँछ, त्यही एन्टिबायोटिक। तर लिभर ट्रान्सप्लान्ट गर्ने अनि एन्टिबायोटिक चाहिँ जुन पनि कम्पनीको चलाइदिएर त भएन। त्यही भएर सर्टेन स्ट्यान्डर्ड मिट हुने USFDA टाइपको एन्टिबायोटिक हामीले फार्मेसीमा राखेका छौँ, ताकि त्यस्तो टाइपको पेसेन्ट र त्यस्तो जसलाई चाहिँ क्वालिटी दिनु पऱ्यो नि, त्यो पेसेन्टहरूलाई यही चाहिन्छ भनेर त्यसरी युज गरेका छौँ हामीले। भनेको मतलब चाहिँ अस्पतालको म्यानेजमेन्ट चाहिँ अरू हिसाबले भन्दा नि हाम्रो पब्लिक सिस्टम्सहरू यस्तो ह्यान्डल गर्न क्यापेबल छैन। त्यसलाई स्ट्रङ बनाउनुपर्छ है। तर यो केसमा चाहिँ प्राइम मिनिस्टर केसमा चाहिँ हामीले मेहनत गऱ्यौँ, ट्रेनिङहरू दियौँ, बस्यौँ, मिटिङहरू गऱ्यौँ, सर्टेन स्ट्यान्डर्डहरू लिएर गऱ्यौँ र यसमै फोकस गर्न पाइँदैन भने त्यो कारणले चाहिँ अलिकति सजिलो भयो। अनि अर्को कुरा चाहिँ प्रेसरको कुरा गर्दै थियौँ हामी। प्रेसर चाहिँ डेफिनेटली पनि प्रेसर हुन्छ। जबसम्म चाहिँ हामीले हेड अफ द स्टेटलाई ट्रिट गरिरहेका छौँ भन्ने कुरा चाहिँ हामीलाई लाग्छ। तपाईँलाई मैले यो कुरा पहिला पनि भने, त्यहाँभित्र गयो, तपाईँ आइसियू भित्र गयो, सरसँग बस्यो, गफ गऱ्यो, केही पनि प्रेसर फिल हुँदैन। इज सो नर्मल। अर्को बिरामीलाई केयर गरे जस्तै उहाँले यस्तो कम्फर्टेबल फिल गराइदिनुहुन्छ तपाईँलाई, डाक्टर साहब ठिक छ, ब्रेकफास्ट खानुभयो सर भनेर मैले खाएँ, तपाईँले खानुभयो, यति कम्फर्टेबल कुल हुनुहुन्छ क्या। इज भेरी नाइस पर्सन। उहाँले त्यो सबैजनालाई त्यहाँ भित्र काम गर्ने नर्सेस, अरू डाक्टरलाई, डाक्टर साहब यति राम्रो कुरा गर्नुहुन्छ, त्यो कम्फर्टेबल बनाउनुहुन्छ कि त्यहाँभित्र त केही पनि प्रेसर फिल हुँदैन। त्यहाँबाट बाहिर निक्लेपछि प्रेसर फिल हुन्छ। एउटा
अब त्यहाँ बाहिर सेक्युरिटी टन्न बसेको छ, त्यो देख्ने बित्तिकै प्रेसर हुन्छ एउटा। अर्को तपाईँको रेगुलर मुभमेन्ट त्यहाँभित्र अर्को कोही मान्छेलाई एक्सेस छैन होइन। अनि त्यसपछि अर्को आइसियुको म्यानेजमेन्टको कुरालाई लिएर चाहिँ प्रेसर, त्यहाँमाथि डिफ्रेन्ट टिम अफ डक्टर्स अब भेट्न जान चाहने खोज्न चाहने प्रेसर, त्यहाँमाथि मिडियाको सबभन्दा बढी ठुलो प्रेसर। मिडियाको साथीहरूले फोन गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ, कति मसँग रिसाउनु भयो होला योपालि होइन, किनभने मैले रेस्पोन्ड पनि गरिनँ, रिप्लाई पनि गरिनँ कतिजनालाई। अब तर प्राइमेरी त मेरो त काम त्यहाँ थियो नि होइन। पहिला त हाम्रो अब्जेक्टिभ भने त प्राइम मिनिस्टरलाई ठिक बनाएर पठाउनु पर्थ्यो, अनि त्यसपछि अनि फुर्सदले बसेर गफ गर्नु लानु। अनि फेरि अर्को चाहिँ अब यो मिडियाको साथीहरू र हाम्रो कति चिकित्सक साथीहरूको बानी पनि त्यो नम्बरमा जाने के, क्रियाटिनिन कति, युरिन आउटपुट कति भयो, अक्सिजन कति छ, त्यो भ्यालुले केही रिप्रेजेन्ट गर्दैन। हामीले पेसेन्टको म्यानेज, कुनै पनि क्रिटिकल पेसेन्टको म्यानेजमेन्ट हेर्ने हो नि समग्रमा हेर्नु पऱ्यो नि। क्रियाटिन नर्मल भयो भने के गर्ने, सासै फेर्न छोड्यो भने के गर्ने, ब्लड प्रेसरै छैन भने क्रियाटिन नर्मल भएर के गर्ने, त्यो एउटा भ्यालु डजन्ट ह्याभ एनी मिनिङ होइन। त्यही भएर त्यो सबैजना चाहिँ एउटा भ्यालुको पछाडि अब कति ठाउँमा छ, के खानुभयो, के गर्नुभयो होइन। हामी चाहिँ के भन्छ समग्रमा प्रोग्रेस भयो एज एक्सपेक्टेड, उहाँले गरिरहनु भएको छ, उहाँ एज एक्सपेक्टेड चाहिँ रिकभर गरिरहनु भएको छ, खाइरहनु भएको छ, मोबिलाइज गर्नु भएको छ, फिजियोथेरापी गरिरहनु भएको छ, एक्टिभिटी गरिरहनु भएको छ भन्यो होइन। यी पिसाब चाहिँ कति भयो, त्यो उहाँहरूको अन्डरस्ट्यान्डिङ कम भएको हो कि हामीले बुझाउन नसकेको हो कि, त्यो चाहिँ अलि अचम्म लाग्यो मलाई। जुन कुरा तपाईँले अहिले भन्नुभयो नि, एउटा कुराले मात्रै भ्यालु गर्दैन, त्यहाँ धेरै कुरा जोडिएका हुन्छन् होइन। तपाईँहरूलाई कुन कुराको डर थियो? सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ सरको सेकेन्ड ट्रान्सप्लान्टेसन भए चाहिँ हामीलाई सबभन्दा डर हुने इन्फेक्सन कन्ट्रोल नै हो। त्यही भएर हामीले सरलाई त्यो आइसोलेटेड रुममा एकजना मात्रै भित्र 10 दिन थुनेर राखेको रिजन त्यही हो है। किन भन्दाखेरि त्यो सुरुको टाइममा चाहिँ जब हामीले इम्युनोसप्रेसनको डोज बढिदिन्छौँ, इन्फेक्सन समाउने चान्स बढी हुन्छ। त्यहाँमाथि उहाँ पहिला एक दुई पटक इन्फेक्सनकै कारणले गर्दा रिपिटेड हस्पिटल एडमिसन भइसक्नु भएको पेसेन्ट, अपर्च्युनिटी इन्फेक्सन्सहरू चाहिँ बढी हुन्छ। त्यो नै सबभन्दा मेन प्राइमेरी कन्सर्न थियो। अब रिगार्डिङ किडनी सर्जरीको कुरा भयो, किडनी जोडियो, पिसाब आउन थाल्यो भने त किडनीले काम गर्न थालिहाल्यो। बेसिक सिम्पल प्रिन्सिपल थियो। त्यसैलाई मात्र सफल मानिन्छ त? मानिँदैन। अब तपाईँ अहिलेसम्म भन्नुभयो भने सफल भनेको चाहिँ अलि यो सक्सेस भनेको चाहिँ मेडिकल साइन्समा अलि यसरी डिसिजन हुँदैन। अहिलेसम्म पनि इज स्टिल एट रिस्क। पहिला अस्तिभन्दा कम भयो, तर उहाँ त अझ पनि रिस्कमा हुनुहुन्छ। इम्युनोसप्रेसन खाइरहनु भएको छ, जुन इन्फेक्सन कन्ट्रोलको मेजर्सहरू हामीले चाहिँ अझ पनि फलो गर्न सकेनौँ भने त उहाँलाई इन्फेक्सन समाउन सक्छ। 20 जना मान्छे त्यहाँको उहाँको वरिपरि घेरेर बस्न थाल्यो भने त उहाँलाई इन्फेक्सन, अपर्च्युनिटी इन्फेक्सन समाउन सक्छ। जुन इन्फेक्सन मलाई चाहिँ मेरो शरीरले नर्मली लिइरहेको होला, उहाँको त इम्युनिटी सप्रेस छ, त्यो त समाउन सक्छ। त्यही भएर यो कुरा चाहिँ उहाँलाई भेट्न जाने मान्छेहरूले विचार गरिदिनुपर्छ। एउटा डिस्टेन्स मेन्टेन गर्ने होइन। अहिले कोरोना भाइरसको सबतिर आएछ नि सोसियल डिस्टेन्सिङ भनेर आइरहेछ नि, 2 मिटर त टाढा बस्नु पऱ्यो सबजना, ताकि मैले मेरो शरीरबाट निक्लेको रेस्पिरेटरी सिक्रेसन चाहिँ अर्को मान्छेलाई नजाओस्। यो उहाँलाई पनि त्यही लाग्नुहुन्छ। अरू कोरोनाको कारणमा त्यही सोसियल डिस्टेन्सिङ भनेकै त्यही होइन। हात धुनु पऱ्यो, गएर छोइहाल्नु भएन, समाइहाल्नु भएन होइन। त्यही भएर टाढा बस्नु पऱ्यो, यो कुराहरू, मास्क लाउनु पऱ्यो, यो कुराहरू चाहिँ रियली म्याटर गर्छ र त्यो चाहिँ फलो गर्ने। भनेपछि उहाँ अहिले पनि जोखिममै हुनुहुन्छ? उहाँ चाहिँ सर्टेन पिरियड अफ टाइमसम्म चाहिँ इन्फेक्सन कन्ट्रोलको हिसाबले, अपर्च्युनिटी इन्फेक्सन हुन सक्ने हिसाबले चाहिँ एट रिस्क चाहिँ हुनुहुन्छ। संक्रमणका दृष्टिकोणले उहाँ मात्रै होइन, कुनै पनि ट्रान्सप्लान्टको पेसेन्ट, इम्युनोसप्रेसन खाइरहेको पेसेन्ट चाहिँ अरू सर्वसाधारण मान्छे भन्दा एट रिस्क बढी हुन्छ। अब जोखिम छ भनिरहँदाखेरि खास गरी संक्रमणको भनेको छ नि त हामीले होइन, कसरी सम्भव होला त? अब देशको प्रधानमन्त्री हुनुहुन्छ, एउटा भनाइ आइरहेछ, नेताले भनेको चाहिँ डाक्टरले नमान्दा हुन्छ, तर डाक्टरले भनेको चाहिँ नेताले मान्नुपर्छ भने जस्तै। अब तपाईँ त एउटा विज्ञ हो होइन, इन्फेक्सनको हिसाबमा पनि बालवाटार उहाँ फर्किनु भएको छ। अब उहाँको कामको प्रेसर सबैलाई थाहा छँदैछ, देशको एउटा कार्यकारी प्रमुख। कसरी जोगिने त? अब के हो त? कसरी हुन्छ त? सम्भव हुन्छ? सम्भव हुन्छ, सम्भव नहुने छैन। अब त्यसमा चाहिँ एक दुईवटा कुरा चाहिँ उहाँको अरू कुरा लोकल म्यानेजमेन्ट गर्ने मान्छेहरूले ध्यान दिनुपर्छ र हाम्रो रेस्पोन्सिबिलिटी पनि उहाँहरूलाई सम्झाउने त्यही नै हो। नत्र अस्तिसम्म त हामीले रोकेर राख्यौँ। बालवाटारमा पनि दिव्या म्याम, हामी गएर त्यो सेटअपहरू हेऱ्यौँ,
त्यहाँ सिकायौँ क्लिन कसरी गर्ने, डिस्टेन्स कसरी राख्ने, मिटिङहरूमा कसरी कन्डक्ट गर्ने, त्यो कुराहरू पनि हामीले सिकाएको छौँ उहाँहरूलाई। त्यहाँ जो सरको अरू कुरा म्यानेज गर्नुहुन्छ उहाँहरूलाई भनेका छौँ त्यो कुरा उहाँहरूले फलो गर्नुपर्छ डेफिनेटली पनि। र सरलाई भेट्न जाने मान्छेहरूले पनि त्यो कुरा याद गर्नुपर्छ। सरलाई भेट्न जाने मान्छेले पनि त्यो कुरा याद गर्नु पऱ्यो कि गएर नजिकै बस्ने होइन, त्यो कुराहरू गर्दैन भएन उहाँहरूले पनि। त्यो त गाह्रो छैन नि। सरले मिटिङ कन्डक्ट गर्नुपर्छ भन्दैमा 1 फिटमा गएर मिटिङ त गर्नु पर्दैन। यतिकै डिस्टेन्समा बसेर हामी बसेर जस्तोको डिस्टेन्समा बसेर त कुरा गर्न सकिन्छ। सरको नर्मल आवाज नर्मल छ, बोल्न सक्नुहुन्छ, कुरा दोहोरो गराएको मजाले गर्नुहुन्छ भनेपछि त होइन। त्यसमा त त्यो त्यहाँ जाने मान्छेहरू जो हुनुहुन्छ त्यसले त्यो कुराहरू ध्यान दिनुपर्छ र अरू लोकल व्यवस्थापन गर्ने मान्छेहरूले पनि त्यो कुरा ध्यान दिनुभएको छ र त्यो कुरा चाहिँ अहिले सर्टेन टाइमलाई कन्टिन्यू नै गर्नुपर्छ। एज अ डक्टर तपाईँको भनाइ चाहिँ के हुन्छ खानामा? प्रधानमन्त्रीले अब ट्रान्सप्लान्टपछि अरू बिरामीले पनि गर्नुपर्ने संक्रमण? उहाँको किडनीको फङ्सन नर्मल भएको अवस्थामा उहाँले नर्मल खानेकुरा जस्तै खाने, त्यसमा चाहिँ दुविधा छैन। तर खानेकुरा हेल्दी हुनु पर्यो होइन, कुक्ड प्रपरली पाकेको कुरा खानु पर्यो। अहिले सर्टेन टाइमसम्म चाहिँ हामीले उहाँलाई सरलाई फ्रेस फ्रुट्सहरू पनि दिएको छैनौँ, किनभने फ्रेस फ्रुट्सबाट अब अहिले बजार फ्रुट्स कस्तो हुन्छ थाहा छैन। कुनै पनि अलिकति सडे गलेको पऱ्यो भने त्यसले इन्फेक्सनसम्म हुन सक्ने हुन्छ, पेटमा इन्फेक्सन गर्न सक्ने हुन्छ। त्यो कारणले गर्दा सबै कुक्ड फ्रुट्सहरू पनि बोइल गरेर त्यसरी गर्ने गरेका छौँ होइन। र त्यो सरको खानेकुरामा चाहिँ विशेष ध्यान पुर्याउनु पर्नेछ र त्यो सरको सेकेन्ड ट्रान्सप्लान्ट भएको भएर पहिलादेखि नै त्यो कुराहरूमा चाहिँ एकदम राम्रो केयर गरिएको छ। प्रधानमन्त्रीलाई सार्वजनिक स्थानमा अथवा पब्लिकसँग भेट्ने मन त पक्कै हुन्छ होइन, त्यो चाहिँ कहिलेदेखि मिल्ला, के छ? अब त्यसलाई मैले यतिकै यही टाइममा भन्न चाहिँ अलिकति गाह्रो हुन्छ, तर अब त्यो चाहिँ इम्युनोसप्रेसनको डोजहरू अनुसार हुन्छ कि तपाईँको सरको अब किडनी नयाँ किडनी छ त्यसलाई चाहिँ इम्युनोसप्रेस गर्ने डोज मिलाएको हुन्छ, त्यसको ड्रग लेभल हुन्छ, त्यसलाई एडजस्ट गर्दै जानुपर्ने हुन्छ। तर जब इम्युनोसप्रेसनको डोज मिनिमम हुन थाल्छ त्यसपछि चाहिँ सरले चाहिँ सार्वजनिकमा जाने ओर्ने गर्नु चाहिँ ठिक हुन्छ। त्योभन्दा अगाडि चाहिँ अलिक ठिक हुँदैन र त्यो चाहिँ अहिले यति नै दिन यस्तो भन्ने हुँदैन। त्यो चाहिँ अब म्यामले हेरेर डिसाइड गर्नु छ, किनभने त्यो चाहिँ किडनीले कसरी काम गरिरहेछ, उहाँको ड्रगको लेभल कस्तो छ, त्यो कुरा हेर्दै बाई द टाइम बिस्तारै डिसाइड गर्नुपर्ने हुन्छ। हामी फेरि अस्पतालतिर फर्क्यौँ है त एकछिन, बालुवाटार पुगिसकेका थियौँ। तपाईँहरूले देशको एउटा ठुलो मान्छेको उपचार गर्नुभएको छ, यो कसरी सम्भव भयो समग्रतामा? समग्रतामा यो सम्भव भएको चाहिँ एउटा ग्रेट टिमवर्क र कोअर्डिनेसन। यसमा चाहिँ नम्बर 1 मा सरले हामीलाई ट्रस्ट गर्नुभयो, नम्बर 2 मा दिव्या म्यामले चाहिँ यहाँ टिचिङमा गर्नु बेस्ट हुन्छ, किनभने टिचिङको टिम अफ डक्टर्स नर्सेस यो सबै कुरा स्ट्रङ छ भन्ने कुरा चाहिँ म्यामले चाहिँ रियलाइज गर्नुभयो र हामीलाई पनि रियलाइज गराउनु भयो कि हामी सक्षम छौँ भन्ने कुरामा। अनि त्यो कुराको लागि चाहिँ म्यामले प्रिपेयर गर्नुभयो, हामी सबैलाई इन्डिभिजुअली सबलाई चाहिँ पहिलादेखि नै प्रिपेयर वार्मअप गर्ने रिइन्फोर्स गर्ने गराउनु भयो र हामीले चाहिँ पनि त्यही रेस्पोन्सिबिलिटी अनुसारले काम गर्न थाल्यौँ होइन। त्यो टिम वर्क मान्छेले हेर्दाखेरि चाहिँ आइसियु मात्र भनेको छ डाक्टर सुभाष भन्छ, तर मैले भने मसँग चाहिँ 4 जना कन्सल्टेन्ट, अर्को मान्छे 2 जना डिएम रेजिडेन्ट, 10 जना आइसियु ट्रेन नर्स, अर्को 5 जना 20 जना त आइसियुको मात्र स्टाफ छ होइन। त्यही सजिलो छैन नि, तर त्यो सबै टिमलाई कोअर्डिनेट गर्नु पऱ्यो। नेफ्रोको 10 जना डाक्टर साहबहरू हुनुहुन्छ, 6-7 जना डिएम गरेको फ्याकल्टी हुनुहुन्छ, रेजिडेन्ट हुनुहुन्छ, सबजना कोअर्डिनेट हुन्छ। युरोको 10-12 जना अर्को टिम हुनुहुन्छ होइन। अपरेसन थिएटरको टिम अर्को 12-15 जनाको नर्सको टिम थियो, अनि एनेस्थेसियाको टिम अर्को, त्यहाँ इमिडिएटली लाग्ने 4-5 जना भयो भने अर्को 12 जना एनेस्थेसिया डक्टरको टिम हुन्छ। टिचिङ हस्पिटलमा ह्युमन रिसोर्सेस क्वालिफाइड मान्छे र इक्विपमेन्टको कमजोरी होइन नि, व्यवस्थापनको कमजोरी नि। हाम्रो कुनै पनि पब्लिक इन्स्टिट्युसनमा नेपालमा हाम्रो मान्छे म्यान पावर, ट्रेन म्यान पावरको ल्याकिङ होइन। त्यो म्यान पावरलाई कसरी व्यवस्थापन गर्ने, उनीहरूलाई फुल फ्लेजमा कसरी उनीहरूको क्यापासिटीमा काम गराउन सक्ने भन्ने त्यो म्यानेजमेन्टको कमजोरी हाम्रो पब्लिक सिस्टमको प्रब्लम नै थियो। तपाईहरूले नेक्स्ट टाइम यस्तै खालको नेता अथवा देशको एउटा महत्त्वपूर्ण जिम्मेवारी सम्हालेको व्यक्ति यसै गरी उपचारको लागि आउनुभयो भने त्यति बेला फेरि पनि च्यालेन्ज हुन्छ कि के सुधार गर्न छ अब अस्पतालले? बाँकी फेरि पनि कोही अर्को भिआइपी आउनुभयो भने त्यही अवस्था हुन्छ, केओटीकै हुन्छ। सर्टेन टाइम प्रिपेयरै गर्नुपर्ने हुन्छ, किनभने किडनी ट्रान्सप्लान्ट चाहिँ एभ्री विक गरेर हामी ट्युन भएको छौँ
हैन। किडनी ट्रान्सप्लान्ट क्लिनिकल कुरामा हामीलाई प्रब्लम छैन कि, आइसियुको म्यानेजमेन्ट कुरामा प्रब्लम छैन हैन। तर हाम्रो प्रब्लम कहाँ छ भन्दाखेरि यो लजिस्टिक म्यानेजमेन्ट। मैले भने सामान खोज्नलाई हाम्रो रोशनजी अपरेसनको 3 दिन अगाडिदेखि बिजी हुनुहुन्थ्यो हैन। लजिस्टिक म्यानेजमेन्ट, त्यसपछि तपाईँको प्राइम मिनिस्टर ज्यूको खाना एभ्री टाइम हामीले दिनको 4 पटक घरबाट बालवाटारबाट बनाएर ल्याउन लायौँ। अरू पेसेन्टलाई सम्भव हुन्छ त्यो त हाम्रो अस्पतालको व्यवस्थापन चाहिँ हामीले बनाउनु पऱ्यो नि त। हाम्रो क्यान्टिनमा चाहिँ त्यो लेभलको खानेकुरा पकाएर दिन सक्ने क्यापेसिटी छ त छैन। इभन कति प्राइभेट हस्पिटलमा सुद्धा छैन हैन। भनेपछि लजिस्टिक म्यानेजमेन्ट सबभन्दा इम्पोर्टेन्ट, जुन हामीले चाहिँ पहिलेदेखि प्रिपेयर गर्नुपर्ने। इन्फेक्सन कन्ट्रोल हैन। हाम्रो तपाईँ अहिले नेपालको डाटाहरू हेर्नु भने ह्यान्ड हाइजिनको कम्प्लायन्स कति छ? डाक्टर हेल्थ केयर प्रोफेसनलहरूको ह्यान्ड हाइजिनको कम्प्लायन्स 50% भन्दा कम छ भनेको चाहिनेभन्दा 50% टाइममा ह्यान्ड हाइजिन गरिरहेको छैनन् हामीहरू नै हैन। मैले अरूलाई पनि भन्दैन, हामीहरू नै। भनेपछि इन्फेक्सन कन्ट्रोलको रिस्क बढी छ, हस्पिटलको अगाडि इन्फेक्सनको रिस्क बढी छ। हामीहरूको समस्या चाहिँ अहिले के छ भन्दा नि, हामी पहिला विगत हेल्थ केयरमा, नेपालको हेल्थ केयरमा विगत 30-40 इयर्सदेखि चाहिँ हाम्रो फोकस चाहिँ एक्सेसमा भयो कि। एक्सेस, रोल्पामा यो भएन, रुकुममा यो भएन, हुम्लामा यो भएन, प्रसुति सेवा यो सेवा भयो। तर जुन ठाउँमा हामीले केयर गरेका छौँ नि, वीर अस्पताल टिचिङ अस्पतालमा नि स्ट्यान्डर्ड र क्वालिटीको कुरै गरेनौँ कि। बुझ्नु नि, नाउ इट इज टाइम टु फोकस अन क्वालिटी एन्ड स्ट्यान्डर्ड। एक्सेस भने त अहिले धेरै ठाउँमा एक्सेस भइसक्यो र पुर्याउनु पनि पर्छ, एक्सेसलाई छोड्नु भएन। तर अब त इट्स बिन 50 इयर्स, 50 वर्ष हामीले स्वास्थ्यमा काम गरिसक्यो भने त अब त क्वालिटी र स्ट्यान्डर्डको कुरा गर्नु पऱ्यो नि। क्वालिटी हुनु पऱ्यो, स्ट्यान्डर्ड गर्नु पऱ्यो, इन्फेक्सन कन्ट्रोलको कुरा गर्नु पऱ्यो। यो कुराहरू चाहिँ एकदम मिसिङ छ क्या हाम्रो। त्यही भएर अहिले पनि अब फेरि अर्को पनि कोही भिआइपी आउनुभयो भने हाम्रो चाहिँ प्रब्लम कहाँ हुन्छ, यही क्वालिटी कसरी मेन्टेन गर्ने, स्ट्यान्डर्ड कसरी दिने, इन्फेक्सन कन्ट्रोल कसरी एक्सेस गर्ने। यो कुरा चाहिँ जबसम्म हाम्रो सिस्टममा इन्कर्पोरेट हुँदैन नि तबसम्म यो प्रब्लम आइरहेको छ। एरिस्टोटलले भन्नुभएको थियो, when you do things repeatedly, excellence is not merely an event but becomes a habit। कुनै कुरा रिपिटेडली गरिरहेपछि त्यो एक्सेलेन्स भने चाहिँ वर्षमा 1-2 चोटि फाटो पुग्ने भने इभेन्ट होइन कि, हेबिटै बन्छ कि। यो हाम्रो लर्निङको पनि थियो। एभ्री डे एक्सरे दिनमा एक्सरे हेऱ्यो भने त इसिजी हेरेपछि वर्षमा 360वटा इसिजी हेरेपछि त इसिजी हेर्न जानिहालिन्छ नि। यो हाम्रो यो इन्फेक्सन कन्ट्रोल, यो क्वालिटी भन्ने कुरा नि यही हो है। हामीले अहिले त्यो कुरा टोटली छोडेका छौँ कि। अब हाम्रो फोकस चाहिँ हेल्थ केयरमा फोकस चाहिँ केमा हुनुपर्छ भन्दाखेरि नर्सिङ एजुकेसन, नर्सेसलाई टोटली छोडेका थियौँ है। क्रिटिकल केयरमा हामीले अलिअलि नर्सेसको ट्रेनिङ एजुकेसनमा फोकस गरेका छौँ, नर्सिङ एजुकेसन एन्ड ट्रेनिङ। किन भन्दा ग्राउन्डमा काम गर्ने चाहिँ नर्सेसहरू हो कि, बिरामीसँग सबभन्दा बढी बिताउने। नम्बर 2 इन्फेक्सन कन्ट्रोल। हाम्रो देशमा इन्फेक्सन कन्ट्रोल नर्सहरू नै थिएन, बल्ल स्टार्ट भइरहेछ इन्फेक्सन कन्ट्रोल नर्सेसको कुराहरू हैन। भनेपछि अनि स्ट्यान्डर्ड, क्वालिटी। हर नेपालको कतिवटा हस्पिटलमा चाहिँ क्वालिटी म्यानेजमेन्ट अफिसर छ अथवा पेसेन्ट सेफ्टी अफिसर छ, उसले त्यो क्वालिटी स्ट्यान्डर्डहरू मेन्टेन गर्ने कुराहरू हेर्नु पऱ्यो हैन। बल्ल चाहिँ त्यो कुरो सुरु हुन थालेछ। हो, लास्ट 50 इयर्समा चाहिँ हाम्रो फोकस चाहिँ एक्सेसमा भयो हैन। तर अब चाहिँ वी हेभ टु मुभ टु क्वालिटी। त्यो गऱ्यो भने बल्ल अनि त्यसपछि हामीले जो मान्छे जो भिआइपी आउँदाखेरि पनि रेगुलर म्यानेजमेन्ट गरेको हिसाबले चाहिँ गर्न सक्छौँ। भनेपछि त यो एक किसिमले कुनै ठाउँमा चाहिँ अचानक बाढी आयो भने कन्ट्रोल गर्नुहुन्छ नि सेना र पुलिस लागेर, तर जसरी म्यानेज गर्नु भने त्यसलाई त्यसरी लिन सकिन्छ। लगभग त्यस्तै नै हो। प्राकृतिक प्रकोप जस्तो त्यस्तै नै हो। किन भन्दा हाम्रो प्रिपेयर्डनेस नै छैन। अब अहिले पनि म तपाईँलाई एक्जाम्पल दिन्छु, कोरोनाकै कुरा गरौँ हैन। अहिलेको कोरोनाको कुरा गरौँ। मैले जब हाम्रो भैँचालो गयो 2015मा, त्यो बेलामा हामी कति क्योटिक सिचुएसनमा थियौँ। भैँचालो गएको दिन यो टिचिङ हस्पिटल मात्र एउटा अस्पताल थियो जुन फङ्सनिङ थियो काठमाडौँमा, सबै हस्पिटल बन्द थियो हैन। अक्सिजन थिएन हैन। अक्सिजन प्लान्टहरू, अक्सिजन सिलिन्डर बाहिरबाट बोकेर ल्याउने कम्पनीहरू बन्द थियो। टिचिङ हस्पिटलको अक्सिजन प्लान्ट बन्द भएको थियो हैन। अहिले टिचिङ हस्पिटलमा 2-3 अक्सिजन प्लान्ट छ हैन। त्यो अनुसारले प्रिपेयर गरेर हामी गरेर आयौँ नि। मैले भन्नु खोजेको चाहिँ के भन्दा त्यो बेलामा 82 जना मान्छे चाहिँ क्रिटिकली इल थियो। हामीले 11 बेडको आइसियुमा 82 जना पेसेन्ट म्यानेज गरेका थियौँ। पोस्ट अफलाई सबै आइसियुमा कन्भर्ट गरेका थियौँ। पोस्ट अफ सबै ओटी भित्रको रिकभरी रुममा पोस्ट अफ बनाएको थियौँ। त्यसपछि चाहिँ गभर्मेन्टले सिक्नुपर्ने थियो नि त। हामीले कति पटक चाहिँ गभर्मेन्टलाई आइसियु बेड बढाउनुपर्छ भनेर कति पटक लेखेर दिएका छौँ, कति पटक चाहिँ हामीले आर्टिकलहरू निकालेका छौँ, पर्सनल पनि हुन्छ। त्यो गभर्मेन्टलाई आइसियु भनेपछि ओहो पैसा खर्च हुन्छ हैन। त्यहाँ त पैसा धेरै लाग्छ, भेन्टिलेटर चाहिन्छ, त्यो मात्रै बुझ्छ गभर्मेन्टले
तर त्यसको निड त्यसको क्यापासिटी बुझ्दैन। त्यो भएको भए अहिले यस्तो कोरोनामा चाहिँ यति तातिनु पर्ने थियो र त्रसित हुनुपर्ने थियो थिएन नि। हामी चाहिँ के हुन्छ भन्दा कुनै पनि एउटा ठुलो इभेन्ट हुन्छ त्यसमा हामी सिक्दैनौँ कि त्यसपछि बिर्सिन्छौँ त्यसलाई। अब अहिले प्रधानमन्त्री जानुभयो ठिक हुनुभयो जानुभयो भने त्यसमा बिर्सिन्छौँ हामीले। त्यसमा इन्भल्भ भएको सर्टेन मान्छेहरू चाहिँ सिक्लान् तर हाम्रो प्रिपेयर्डनेस हुँदैन। अब अहिले पनि कोरोना आउन लागेको आउँछ, डेफिनेटली पनि आउँछ। कोरोना यति संसारको सङ्क्रमण गएको छ भने एउटा पनि केस हाम्रो नेपालमा नआउने भन्ने त एकदम रियली हुन्छ। अब हाम्रो प्रिपेयर्डनेस चाहिँ खोइ त भन्दा अब कोरोनाको बाहिर गरेको रेटमा नहोला, हाम्रो नेपालको इन्डियाको रेटमा भन्यो भने त 100-200 जना मान्छेलाई त असर हुन्छ। त्यसको 10-15 जनामा % मान्छे पनि आइसियुमा जानु पऱ्यो भने त कहाँ राख्ने त्यो बिरामी? त्यो हिसाबले हामी प्रिपेयर्ड हुनु पऱ्यो। भने त्यो भैँचालो गएपछि ल हो नेपालमा चाहिँ आइसियुहरू चाहिँदो रहेछ, हरेक पब्लिक इन्स्टिट्युसनमा चाहिँ 20-25 वटाको आइसियु बनाऊँ। सरकारलाई थाहा छैन र हरेक स्वास्थ्य मन्त्रीलाई थाहा छ, हरेक स्वास्थ्य मन्त्रालयको मान्छेमा चाहिँ हामी टिचिङ हस्पिटलबाट बेड बढाइदियो, आइसियुलाई सपोर्ट गरौँ भने एभ्री इयरको बजेटमा हामीले लेखेर पठाउँछौँ। तर उहाँहरूको प्रायोरिटी नै पर्दैन त्यसमा। उहाँहरूको प्रायोरिटी नै चढ्दैन। यो गभर्मेन्टको मात्रै कुरा गरेन मैले, लास्ट विगतको 4-5 वर्षदेखिको गभर्मेन्टको कुरा हेर्नुभयो भने तपाईँ यहाँबाट एभ्री इयर टिचिङबाट गएको कागजमा हेर्नुहोस् एभ्री इयरको बजेटमा आइसियु बेड बढाइदियो भनेर जहिले पनि लेखेर पठाउँछ। यसपालि प्रधानमन्त्रीको उपचार भइरहँदाखेरि स्वास्थ्य मन्त्री पनि आउनुभयो, त्योसँग रिलेटेड अरू मन्त्रालयका प्रमुखहरू पनि आउनु भएको छ होइन? उहाँले केही चासो दिनुभयो त? मैले चाहिँ डाइरेक्टली इन्भल्भ भएर कुरा गरेको छैन, तर टिचिङ हस्पिटलको निर्देशकज्यूसँग भेट पनि भएको थियो उहाँहरूको र मेरो उहाँसँग सरसँग निर्देशकज्यूसँग कुरा गर्दाखेरि उहाँहरूले भन्नुभएको चाहिँ हाम्रो प्रब्लमहरू चाहिँ राखेका छौँ उहाँहरूलाई र उहाँहरूले सपोर्ट गर्छु र टिचिङ हस्पिटललाई अझै स्ट्रङ बनाउँछु भन्ने आश्वासन दिनुभएको छ भन्ने जानकारी चाहिँ मलाई। प्रधानमन्त्रीले केही चासो राख्नुभयो जब उहाँ बोल्न सक्ने हुनुभयो, तपाईँहरूसँग एकदमै फ्रेन्डली भएर कुरा गर्ने सिलसिलामा स्वास्थ्य सेवाको अवस्था नेपालमा खास गरी टिचिङकै कुरा पनि गरौँ न होइन? तपाईँहरूले कुन सिचुएसनमा त्यसलाई ट्याकल गर्नुभयो भन्ने कुरा उहाँलाई चाहिँ कतिको जानकारी भयो अथवा त्यस्तो केही कन्भर्सेसनहरू भएको छ? अब डिफ्रेन्ट टाइममा कन्भर्सेसनहरू सरसँग भएको छ। त्यो बेलामा चाहिँ सरलाई हाम्रो हेल्थ केयरको प्रब्लमहरू पनि अलिअलि हामीले सेयर पनि गऱ्यौँ र सरलाई आइसियुको निडको बारेमा पनि हामीले कुराहरू राख्यौँ र हाम्रो टिचिङ हस्पिटलमा पनि हामीले आइसियु बेड बढाउनुपर्छ भनेर चाहिँ पछाडि हाम्रो प्रशासनिक भवन भत्केको छ, त्यो पुनर्निर्माणले बनाउने भनेर त्यो प्रपोजलहरू सबै अगाडि बढाइसकेको छ। त्यो 24 बेडको आइसियु चाहिँ बनाउने प्रपोजल पठाएको छ, त्यो पनि लगभग हुन्छ भन्ने चाहिँ पुनर्निर्माणबाट आश्वासन आएको छ हामीलाई। त्यो कुरा पनि हामीले प्राइम मिनिस्टरलाई जानकारी दिइरहेको छौँ। उहाँ चाहिँ खुसी हुनुहुन्थ्यो त्यो सुनेर कि अब टिचिङ हस्पिटल होइन, उहाँको भनाइ पनि पब्लिक इन्स्टिट्युसन टिचिङ बियरलाई चाहिँ स्ट्रङ बनाउनुपर्छ, हामीले पब्लिकलाई सर्भिस दिने पब्लिक इन्स्टिट्युसनहरूलाई स्ट्रङ बनाउनुपर्छ भन्ने कुरामा उहाँ एकदम पोजिटिभ हुनुहुन्छ र हामी पनि एकदम आशावादी छौँ। कोरोनाको बारेमा केही चासो राख्नुभयो? कोरोनाको बारेमा पनि अलिअलि हामीले इन्फर्मली अलिअलि कुरा चाहिँ गऱ्यौँ। यस्तो स्प्रेड हुँदैछ र अब यसलाई हामीले चाहिँ पहिले नै प्रिपेयर गरेर ट्याकल गर्नुपर्छ भन्ने कुरा हामीले उहाँलाई इन्फर्म चाहिँ गऱ्यौँ र जहाँसम्म लाग्छ सरले हिजो नै केही चाहिँ इन्फर्मेसन चाहिँ हेल्थ मिनिस्टरसँग सेयर गर्नुभयो भन्ने आज पेपरमा सुने मैले। जहाँसम्म लाग्छ उहाँ पनि एकदमै त्यो बारेमा चिन्तित चाहिँ हुनुहुन्छ। यो समग्र उपचारको पिक्चर जस्तो दिनु पर्यो भने स्ट्रङ टिमवर्क, गुड लिडरसिप, दिव्या म्यामको लिडरसिपमा हामी जो काम गऱ्यौँ, स्ट्रङ लिडरसिप र स्ट्रङ कोअर्डिनेसन अमङ द टिम नै यो प्राइमेरीज्यूको ट्रिटमेन्टको रिजन जस्तो लाग्छ। गुड लिडरसिप, गुड सुपरभिजन र गुड गभर्नेन्स भएन भने चाहिँ हुँदैन। प्रधानमन्त्रीको उपचारपछि अब नेपालमा यस्तो खालको म्यानेजमेन्ट गर्न सकिने रहेछ भन्ने मेसेज हो कि के हो? प्रधानमन्त्रीको उपचारपछि मैले अघि पनि भने मेन टेक होम मेसेज चाहिँ नेपालमा पनि दक्ष भएका चिकित्सक, नर्सेसहरू र अरू एलाइड हेल्थ केयर प्रोफेसनलहरू छन्। उनीहरूलाई प्रपर म्यानेजमेन्ट र प्रपर लजिस्टिक म्यानेजमेन्ट, उनीहरूको म्यानेजमेन्ट प्रपरली नभएर चाहिँ त्यो भाग हामी चाहिँ त्यो पोर्ट्रे गर्न नसकेको जस्तो लाग्छ।